ओके र आज हामी चाहिँ यस भिडियोमा के सिक्छ भनेपछि कुनै पनि इमेजबाट त्यो इमेजमा अनवान्टेड अब्जेक्टहरू हुन्छ त्यो अब्जेक्टहरूलाई कसरी रिमुभ गर्ने होइन प्लस यसमा डानाहरू हुन्छ फेरि यो दागहरू डब्बाहरू हुन्छ त्यो सबै कसरी हामी फेसबाट फोटोबाट रिमुभ गर्ने हो अनि कसरी रिमुभ गर्न सकिन्छ त्यो कुरा हामी आज यस भिडियोमा सिकिन्छौँ लागौँ फोन पेपर पेपर वायर होइन र यिनी फोटोहरू छन् आज हामीसँग यो मसँग यो फोटो छ म यो फोटो लिँदैछौँ र यो फोटो अन्तर्गत है यहाँनिर मसँग फोटो छ आज हामी यिनी जुन यो दाग देखेर सेन्ट अफ यो पिक्चर होइन यसलाई रिमुभ गर्नको लागि चाहिँ हामी आज गर्दैछ यो स्कट हिलिङ ब्रस टुल यो टुल पेज छ र यसबाट कसरी रिमुभ गर्न सकिन्छ भन्ने कुरो चाहिँ हामी सिक्छौँ है अब यो यिनी टुल्सहरू छ यहाँनिर हामीसँग है जस्ट जुन कि स्कट हिलिङ ब्रस टुल छ सुरुमा त्यसपछि हिलिङ ब्रस टुल छ अनि प्याच टुल छ कन्टिन्युअर रिमुभ टुल छ र रेड आई टुल छ यिनी सबैको सर्टकट कि जे हो के हो जे सर्टकट यो सबैको जे हो यो सम्झे नि र हामी चाहिँ यो क्रप टुल अनि यो फ्रेम टुल है कुन यो होला फ्रेम टुल है त्यसपछि यो आइड्रोपर टुल चाहिँ हामीले स्किप गरेको छु यो हामी केही दिनपछि सिक्छौँ र आज चाहिँ हामी सिक्दैछ यो स्पर्टलिङ ब्रस टुल र यसबाटै हामी यो फोटोमा रहेका दाग धब्बाहरू पिम्पलहरू चाहिँ कुनै कुनै अब्जेक्टहरू रिमुभ गर्न सक्छ होइन र यसलाई रिमुभ गर्नको लागि भेरी सिम्पल छ यसलाई हामी यहाँबाट सेलेक्ट गर्छौँ र सेलेक्ट गरिसकेपछि यसको यहाँनिर साइज दिएको छ यो साइज कति साइज राख्ने यो साइज हुन्छ यो होइन यहाँबाट हामीले साइज सानो ठुलो गर्न सक्छौँ र यसको हार्डनेस कति राख्ने भन्ने कुरो छ भनेको कति हार्ड काम गर्ने यसलाई हार्डनेस बढाउन सक्छ र त्यही अनुसारले हामी यसलाई ब्रस गर्ने हो भने यो रिमुभ गर्ने गर्दछ होइन त्यस्तै गरी यसको तल हामीसँग चाहिँ स्पेसिङ भन्ने अप्सन पनि छ स्पेसिङको लागि मैले अलिकति यहाँनिर 80 अथवा 65% गरिदिएँ र मैले यस्तै टान्दैछु भएर के हुँदैछ यो बिचमा यो डट डट छोडी छोडी हेरेको छ नि होइन यो स्पेस दिइरहेछ भन्नु त्यो भयो ल म यो भन्दा पनि अलिकति धेरै अझै स्पेस खोज्छु है स्पेसिङ बढाउँछु होला मानौ म यति बढाइदिएँ ल 130 गरिदियो अब हेर यति टाढा त रावण आइगयो यो भनेको स्पेसिङ हो कति टाढा काम गर्दैछ है अथवा हामी यसलाई यस्तै पनि गर्न सक्छौँ के अरे यो धेरै बेला छ यो कुनै बेलामा काम लाग्न सक्छ है सधैँ राख्छ भने पनि छैन है स्पेसिङ र म यसलाई चाहिँ कमै राखिदिएँ यो गिर नै राख्दा राम्रो अनि अर्को त तल यसको चाहिँ यो एङ्गल भनेको छ यो ब्रसको एङ्गल कुन एङ्गलबाट यो ब्रस हुने भनेको होइन यो एङ्गल यस्तै राखेर अनि यहाँबाट हामी प्रेस गऱ्यो भने यो त्यो एङ्गलमा बाट यो ब्रस हुने गर्दछ यहाँ पनि यो एङ्गल अन्तर्गत यहाँनिर यो रोटेसन पनि दिएको छ राउन्डलेस है यो राउन्डलेस चाहिँ हामी एक्चुली गरेर यस्तरी यो यस्तो बनाउन सक्छौँ यस्तो बनाउन सक्छौँ कस्तो बनाउने हो यो राउन्डलेस यस्तरी हिँड्न सक्छौँ यस्तरी गराएर अब यस्तै चल्न थाल्छ होइन यो भनेको ब्रसको राउन्डनेस हो ओके अब यति मात्रै होइन यसमा है यो राउन्डनेस चाहिँ म पहिला 0 गरिदिएँ यसलाई राउन्डनेस ओके 100% अनि यो एङ्गल त्यसपछि यो कुराहरू भयो अनि यो कुन मोडमा काम गर्ने भन्ने कुरो छ ब्रस है कुन मोडमा काम गर्ने यहाँनिर नर्मल छ अनि रिप्लेस छ मल्टिप्लाई स्क्रिन डार्कन लाइसन कलर र लुमिनासिटी छ होइन यो ब्रसको मोड हो अनि टाइप दिएको छ कन्टेन्ट अवेयर छ अनि क्रेक टेक्सचर छ प्रोक्सिमिटी म्याथ छ स्याम्पल अर लेयर्स पनि छ कुन कुन एरिया डाइमेन्सन धेरै लेयर छ भने कुन कुन लेयरबाट स्याम्पल लिने अथवा सबैबाट यो स्याम्पल लिने भन्ने कुरो हो म चाहिँ अहिले यो कन्टेन्ट अवेयरमा किन गरेको छु र नर्मलमा छु र अब म यसमा यसरी ट्रस गरेँ भने यो हट्छ तर मैले यो क्रेक टेक्सचरमा क्लिक गरेको छु भने के हुन्छ भनेपछि यस्तै यहाँ टेक्सचर के गर्दैछ जस्तै यो मैले यहाँ ब्रस गरेँ अब टेक्सचर आएको जस्तो देखिएको छ नि होइन टेक्सचर देखेन टेक्सचर बनाइदिन्छ यसरी काम गर्ने गर्दछ है यो टुल यो थाहा पाउने हामीले यो स्पट हिलिङ ब्रस टुल हामी के युज गर्छौँ मेन टार्गेट स्कोप फोटोमा रहेको दाग धब्बाहरू हटाउने अथवा कुनै पनि फोटोमा रहेका अनवान्टेड अब्जेक्टहरूलाई रिमुभ गरेर बनाउने गर्छौँ भन्ने कुरो जान्नु पर्यो र यो मात्रै होइन योसँग भएका सबै होइन यी 4वटै टुलहरू चाहिँ हामी एउटै कामको लागि गर्छौँ युज गर्ने तरिका फरक छ काम एउटै हो
स्पट हिलिङ ब्रस पनि पुज्यो यस्तरी हो रिमुभ गर्नको लागि भने अर्को चाहिँ हामीसँग यो हिलिङ ब्रस टुल होइन अब यो हिलिङ ब्रस टुलले कसरी काम गर्छ भनेपछि जस्तै यो फोटो छ अब यो हटाउनु पऱ्यो भने हामीसँग हामीले पहिला यसै अलसँग यसको सोर्स डिफाइन गर्नु पर्ने यसको छेउमा गएर मैले क्लिक गरेँ सोर्स डिफाइन भयो अब मैले यता गएर यस्तरी क्लिक गरेँ भने यो हटाउँदै जान्छ र यहाँनिर एउटा सानो प्लस आइरहेछ देखिरहेछ हो त्यो प्लसको मतलब के भनेपछि जहाँ प्लस छ त्यहाँको टेक्सचर त्यहाँको कलर उठाएर यसले यो गोलोभित्र राखिरहेछ भन्ने यसको थाहा पाउनु पऱ्यो होइन त्यस्तरी अब यसो यो हटाउनु पऱ्यो भने त्यसको छेउमा क्लिक गर्ने त्यहाँनिर क्लिक गर्ने यस्तरी त्यो छेउमा क्लिक गर्ने छेउमा यता छेउमा होइन यसरी यो हामी रिमुभ गर्न सक्छौँ है अलिअलि झन्झटिलो लाग्छ मलाई यो सबै मैले एप टु बेल दबाएपछि यो के हुन्छ पुरै फोटो रिसेट हुन्छ होइन र अर्को है यसभित्रै यो जुन हिलिङ ब्रस टुलभित्रै यसलाई होइन यो हिलिङ ब्रस टुल पनि यो दागहरू हटाउनको लागि नै गर्छ थाहा पाउने अनि अर्को छ प्याच टुल र यसलाई हामी के गर्नुपर्छ भनेपछि यस्तरी गोलो घेर लगाउनुपर्छ पहिला अनि यसलाई उठाएर सार्नुपर्छ र यो रिमुभ गरिदिन्छ यस्तै त्यो बुझ्यौ यसलाई गोलो घेर लगाउने र उठाएर राम्रो ठाउँमा लगेर सोड्ने यो रिमुभ हुन्छ भयो ओके यसरी हामी यो रिमुभ गर्न सक्छौँ र त्यस्तै गरी अर्को पनि हामीसँग यसको तल टुल छ कुन टुल भनेपछि यहाँनिर कन्टेन्ट अवेयर टुल यो थुप्रै कामको लागि युज गर्न सक्छौँ है तर अहिले चाहिँ हामी यसको यो दागहरू पिम्पलहरू हटाउनुको लागि युज गर्दैछौँ जस्तै यो चाहिँ पहिला राम्रो ठाउँमा सेट गर्नुपर्ने हुन्छ अनि यसलाई उठाएर यो जहाँ नराम्रो छ त्यहाँ लाग्नुपर्ने हुन्छ र डन गर्नुपर्ने हुन्छ अनि यसले चाहिँ त्यो रिमुभ गरिदिन्छ यसरी काम गर्छ है मैले अहिले 4वटा टुल भने 1 2 3 4 कसरी काम गर्छ हामी थाहा पाउँदैन बुझेन यो थाहा पाउने र मैले एउटा फोटो लिएको छु अब यो फोटो मात्रै होइन है हामी विभिन्न अरू फोटोहरूमा पनि यसलाई युज गर्न सक्छौँ जस्तो कि मसँग यहाँनिर मगाइबाट मसँग एउटा यो फोटो छ र यो फोटो छ र यो फोटो अन्तर्गत यहाँनिर यो जुन छ नि यो चट्टान यसलाई रिमुभ गर्न पाऊ यसलाई यहाँबाट हटाउन पाऊ फोटोमा होइन भनेपछि हामी यो स्पट हिलिङ ब्रस टुल लिएर यहाँनिर चरी ब्रस गरेर छोडिदिने हो भने यो यहाँबाट रिमुभ भइहाल्छ मैले कहाँ के गरेको छु टेक्सचरमा छ है त्यही भएर कन्टेन्ट अवेरमा राख्ने है यो कन्टेन्ट अवेरमा राख्ने र यसलाई ब्रस गर्ने र यो मुभ हुन्छ के अरे रिमुभ हुन्छ बहुत इजी ओके यसरी हामी यो रिमुभ गर्न सक्छौँ है त्यस्तै गरी अर्को पनि पिक्चर समस्या गरिरहन सक्छौँ नि हेर यो होला र यसतर्फको यो बोट छ नि यो बोट नै हटाइदिनु पर्यो भनेपछि यसलाई हामीले सिम्पली यसरी ब्रस गरेर छोडिदिने हो भने यो सबै यहाँबाट हटाइदिन्छ होइन यसरी हामी यो रिमुभ गर्न सक्छौँ है प्लस यति मात्रै होइन है हामी यसमा अरू पनि थुप्रै कामको लागि युज गर्न सक्छौँ जस्तो कि मसँग यहाँ हेरेर के फोटोहरू छ यसलाई सँगै ओपन गरिदियो ल यसलाई पनि ओपन छ फोटो सक्नु यहाँनिर गएर छोडिदिए ल यो ओपन भयो र ओपन भइसकेपछि ल यिनी भयो सुरुमा यो भयो है पहिला अब यसमा यिनको पोथी छ नि होइन यहाँनिर यो हटाउन पर्यो भने पनि हामी हटाउन सक्छौँ सिम्पली सजिलेसन रेस्टन त्यसले गर्थ्यौ तर त्यहाँ छैन होइन यो हटाउन पाइयो त्यस्तै गरी यिनको मात्रै छैन है यिनको टिका चाहिँ होइन यो टिका हटाउनु पऱ्यो भने सिम्पली यो टिका पनि हटाउन सक्यो तर यो टिका यस्तै ब्रस गर्यो सर्यो यो टिका पनि हटिहाल्छ हेर होइन हट्यो नि अनि यहाँनिर पनि चाहिँ हेर अब यो सब चाहिँदैन भने यो सब हटाउन पनि पाइदियो है यसरी हामी यो हटाउन सक्यौँ फोटोबाट अनवान्टेड अपडेटहरू प्लस यहाँनिर मनिकाको चाहिँ हेर यहाँनिर होइन यो पनि हटाइदिनु पर्यो भने यो पनि हटाउन सक्यो हामी हेर होइन यसरी यो हटाउन सकिन्छ तर बुझ्यौ प्लस दाग डब्बाहरू मैले भनिसकेँ यो टिका यो कसै लगाएको नि होइन भने पनि यो पनि हटाउन पाइयो हामी यसरी ओके
त्यस्तै गरी बालकुमारीको है ठिक आइएस होइन हटाइदियो हटिहाल्छ यहाँ होइन ओके त्यस्तै गरी यो फोटो अन गरी यो बोर्ड हटाउनु पऱ्यो भने यो बोर्ड हट्छ कि नै ल यो बोर्डमा मैले सिम त्यसरी ब्रस गरिदिएँ ठिक होला भनेपछि अब यो बोर्ड पनि यहाँबाट रिमुभ भइहाल्छ ए भयो नि होइन यसरी हामी यो रिमुभ गर्न सक्छौँ है जति आरामसँग काम गर्छौँ त्यति पर्फेक्ट रिजल्ट दिन्छ यसले है ओके अनि यिनको यो जुन माला छ नि यो माला हटाउन सक्ने किन हामी स्पोर्ट हिलिङ ब्रस टुल लिएर यसरी ब्रस गरेपछि जान्छ यो जान्छ कि नै जाँदैनन् यस्तो भयो जाँदा गयो अलिकति प्रब्लम भयो होइन ओके यतिकैमा अब यस्तो हामी मिलाउन पनि सक्यौँ है नो प्रब्लम यो सल्युसन हामी निकाल्न सक्यौँ यसरी एउटा तरिका यसरी यो गर्न सक्यौँ हामी है र अर्को भनेको यसरी पनि यसरी गएन भने है अर्को तरिका भनेको जहिले पनि फोटो ओपन गर्ने बित्तिकै कन्ट्रोल जे गर्ने अरे है यसको डुप्लिकेट लिएर गर्ने कन्ट्रोल जे गर्ने या भने यो लिएरलाई क्लिक गरेर उठाएर यसमा ल्याएर यसको कपी बनाउनु हाम्रो ओरिजिनल सुरक्षित रहन्छ हामी यसमा काम गर्ने यो फोटो बिग्रे पनि यो हाम्रो सुरक्षित रहन्छ होइन त्यसैले कन्ट्रोल जे गर्ने या कपी गर्ने यसलाई त्यसपछि अब यो हटाउनु छ हामीलाई माला भनेपछि यो उहाँले बेसो हिलिङ ब्रस तुम र त्यो दिइसकेपछि मैले यहाँबाट चाहिँ के गर्दैछु भनेपछि अलसँग यसको सोच डिपेन्ड गर्दैछु यहाँनिर अलसँग मैले क्लिक गरेँ सोच डिपेन्ड गरेँ यसरी आउनु थाल्ने छ होइन अब मैले यहाँ गएर क्लिक गऱ्यो भने यो यहाँबाट यसरी अट्छ तर यो ट्याक्कै मिलिरहेछ अहिले त यो सिधा सिधा लाइन मिलिरहेछ नि होइन यो इनकेस यो मिलेन भने चाहिँ हामी यहाँबाट नयाँ लेयर लिने त्यसपछि यहाँबाट गएर अनि क्लिक गर्ने मानव एफटीको मैले क्लिक गरिदिएँ लगाएर अब यो के भयो यो लाइन अनि यो पोइन्ट म्याच छैन भने यसलाई अब नयाँ लेयरमा छ भने कन्ट्रोल टी गरेर यसलाई हामी जहाँसुकै मुभ पर्ने गर्न सक्यौँ होइन र थोरै मिलेन भने यसलाई यहाँबाट यो कुनाभन्दा बाहिर गयो भने यस्तो चिन्ह आउँछ जस्तै यसरी रोटेट पनि गर्न सक्यो कति रोटेट गर्ने हो यसरी म्याच गर्न सकेन है म्याच गरेर मिलाउन सक्ने भन्छ र मैले यस्तै कन्ट्रोल ई गरेर मर्ज गरिदिएँ हेरी पर्फेक्ट भएको छैन है अझै त्यसपछि फेरि यो स्पट लिङ्क ब्रस टुलले यहाँबाट है यो टुलले अब चाहिँ हामी यताको भाग चाहिँ सिम्पली यसरी ब्रस गरिदिन सक्छौँ अलिकति यहाँनिर चिन्ह आएर साथै होइन सरी र यसलाई मिलाउनको लागि फेरि म त्यही स्पट लिङ्क ब्रस टुल लिँदैछु र यहाँबाट फेरि अलसँग क्लिक गर्दैछु र यसरी यहाँबाट है लिएर यसरी क्लिक गरेपछि यो म्याच गर्न सकिन्छ होइन त्यसपछि अब यताको फेरि यताको रह्यो अब यिनीहरूलाई पनि यसरी हामी ब्रस गरेर यो रिमुभ गर्न सक्यो भने सिम्पली त्यस्तै यो पनि त्यहाँनिर थोरै अलिकति मिलिरहेको छैन भने है थोरै अलिकति यताउता भइरहेको छ भने पनि फेरि यहाँनिर पनि हामी स्पट लिङ्क ब्रस टुल लिएर यसलाई अलसँग सोच डिफाइन गरेर यहाँबाट यसरी यो तपाईँहरू छुट्टै फेरि जोडिदिन पनि फाइन यस्तरी अनि थोरै यहाँबाट यस्तै लगभग म्याच हुने गरी यो राख्ने यसरी र म्याच गराउन कोसिस गरेर यसरी हामी माला हालिदिन सक्छौँ पहिला माला यसरी माला थियो होइन अनि अहिले हामी माला यो हटाइदियो सकिन्छ हटाउन कि नै सम्भव हो है ओके अनि अर्को आजको लास्ट टुल छ है यो पनि हामी सिकिहाल्छौँ आज यो रेड आई टुल यो भनेको फोटोमा रहेको अनवान्टेड अब्जेक्ट दाग धब्बा टिका माला सब हटाउनेको लागि युज गर्छ हामी भने अब यसले चाहिँ रेड आई आजकल चाहिँ हेरेको छ नि आई क्यू र त्यो अब रातो आँखालाई हटाउनु पर्यो रेड आई भनेर उसमा गुगलमा सर्च गर फोटो जति पनि पाउँछौ पिम्पल फोटो सर्च गर पिम्पलहरूको फोटो जति पनि पाउँछ होइन अब यो रातो रातो आँखा छ यसलाई हटाउनु पर्यो भने यो आँखाले करेक्सन गर्नु पर्यो सुधार्न पर्यो होइन भनेपछि बहुत सिम्पल छ हामी यो रेड आई टुल सेलेक्ट गर्ने गएर यो आँखामा जहाँ रातो छ क्लिक गरेर यो फिक्स भइहाल्छ मिलेर
होइन यता साइडको पनि क्लिक गरिदेऊ यो फिक्स भइहाल्छ यो त्यसै कम होइन ओके यसरी चाहिँ हामी यो टुलको युज गर्न सक्छौँ आज यिनी टुलहरू युज गर्न जान्ने 1 2 3 4 5 वटा टुल छ होइन यही टुल युज गर्दै फोटोहरूमा भएका यो अनवान्टेड अब्जेक्टहरू हटाउने टिकाहरू मालाहरू दाग डब्बाहरू छ भने हटाउन कोसिस गर्ने प्र्याक्टिस गर्ने ओके ल आज हामी के सिक्यो त आज हामी फोटोमा भएको अनवान्टेड अब्जेक्टहरू रिमुभ गर्न होइन प्लस फेसमा भएका दाग धब्बा दानाहरू त्यसमा लगाएका मालाहरू टिकाहरू होइन त्यसमा लगाइन्छ र घाँटीमा लगाएका मालाहरू होइन ओके यो सबै कुरा हामी रिमुभ गर्न सिक्यौँ ओके किप वाचिङ किप प्र्याक्टिस थ्याङ्क यू